अनि यो लुगा लगाएर जाने मन्दिर चाहिँ फेर्दिन साँच्चै नफेर्ने फेर्दिन के भयो घाममा गयो भने गरम हुन्छ शीतलमा भने जाडो हुन्छ के हो न फेरि स्वेटर लाउनु छिटो है भरे चाहिँ हेर न मलाई कस्तो देखिरहेछ के भयो हौ फेरि हैन एउटा कुरा भन त तिमी मन्दिरमा को आउँछ भन त अब आउँछ नि हौ अब काका छेमा को अरु पनि छ नि थुप्रै छ काका बडाहरु सबै आउँछ नि ठुलो मान्छेहरु अन्त गएर गुरुजीलाई भेट्नुपर्छ हैन अन्त उनीहरुको इज्जत छैन कि तिम्रो इज्जत छैन भन त किन अन्त यो लुगा लगाएर जाने मन्दिर चाहिँ के हुन्छ यसमा चाहिँ के छ नराम्रो चाहिँ फेरि सबैजना साडी लगाएर दौरा सुरुवाल लगाएर कुर्ताहरु लगाएर आउँछ तिमी चाहिँ यस्तो लगाएर जान्छौ फाटेको पेन्ट आफ्नै मर्जी नि हो अन्त के हो यस्तो लुगा के चाहिँ छ भगवान नराम्रो चाहिँ के चाहिँ छ यसमा किन लाग्छ त यो के हो यस्तो बङ्गै फाटिएको फिला डल्लै देखिरहेको छ त्यहाँनिर हेर्नु पो मान्छेको हेर्ने पो यो नजर पो राम्रो हुनुपर्छ त के भयो दुनियाँले लाइरहेछ त अच्छा के स्टाइल हो यस्तो के स्टाइल र अब फाटेको जिन्स नि हो अब हिजो अस्ति बङ्गाको त 1499 रुपियाँमा के भएको ल के खालको हो यो मान्छे त पुरा बुझ्दैन अलिक यहाँ गु छ कि उल्टा जन्मेको हो हैन के चाहिँ भयो खास चाहिँ भन त तिमीलाई अन्त मन्दिर जाँदा चाहिँ यस्तो पेन्ट लगाएर जान्छ कोही के चाहिँ हुन्छ हौ अन्त अब मेरो दिमाग खराब नगरे अब मेरो बिस्तारै तात्तिँदैछ कि अहिले फेरि दुनियाँभरको लगाइरहेछ माथि दार्जिलिङतिर जाऊ त त्यत्रो मन्दिरमा पेन्टहरु लगाएर गइरहेछ त अरूले गु बङ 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 गु खायो भने तिमी पनि खान्छौ अलि हौडेको चाहिँ नबोली बस है अन्त जे भए पनि आफ्नो शरीर ढाकेको छ नि भयो हैन शरीर ढाकेको हैन एउटा हुन्छ नि आफू धर्मको काममा हिँड्दाखेरि त अलिक मजाले हो जस्तो भएर हिँड्नु नि अलिक संस्कार भएको जस्तो मान्छेको मन पो राम्रो हुनुपर्छ घण्टाको मन राम्रो मन्दिर लाएर साडी लाएर मन चाहिँ गु जस्तो भयो नि के भयो फाइदा भयो त्यो मान्छेको मन पो राम्रो हुनुपर्छ त ज्यादा नकरौ चुपचाप गएर लुगा फेर मेरो दिमाग खराब हुँदैछ अहिले खराब भयो भने चाहिँ राम्रो हुँदैन सिधै भनिदिएको लाउँछु के भयो आजै ओपनिङ गरेको त नयाँ पेन्ट कहीँ जानु छैन कहीँ गएर लाउनु छैन यही भएको आज एउटा मन्दिरमा जाँदाखेरि लगाउँ भनेको त्यो पनि देखिसकेन हौ एकपल्ट भनेको बुझ्दैनौ म त लाउँछु के भयो लाउँछु फेर्दिन म त बल्ल बल्ल रेडी भएर निस्केको साँच्चै नै नफेर्ने नफेर्ने त अन्त म जानु दिदिनँ है फेर्न हुन्छ सिधै कुरा हाँस पो हेर्छ हौ कसरी जान दिँदैन रहेछ म पनि हेर्छु नि रोक्नु सक्ने हिम्मत छ नफेर्ने फेर्दिन साँच्चै नफेर्ने फेर्दिन के भयो मेरो 14 जाको बे बोलाइ